हेलो स्टुडेन्ट्स नाउ हैन आज हामी चाहिँ एमसीक्यू गर्दैछौँ बेस्ड अन द क्यापासिटर ओके ल यसमा हेरौँ केही इम्पोर्टेन्ट क्वेसनहरु इन्क्लुड गरेको छ बेस्ड अन क्यापासिटर नाउ द फर्स्ट क्वेसन इज गिभन चार्ज एन्ड एनर्जी स्टोर्ड इन द क्यापासिटर अफ भ्यालु C एन्ड रेस्पेक्टिभ Q value of C are respective Q and W. Charge given Q, energy given W. If the charge increased by 2Q, then the stored energy will be. Like so, सबैजना अप्सनमा भन्दै आउँदा what is answer will can be here? That is charge बढाइदियो डबल गरिदियो then stored energy कति हुन्छ त? If the charge लाई डबल गर्दाखेरि what is the change in the store? That means stored in नयाँ stored energy कति? ल यसो भन्दै जाउँ त आन्सर भन्दै कमेन्टमा यसो आन्सर लेख्दै जाउँ त व्हाट इज एनर्जी स्टोरमा चेन्ज केही कति चेन्ज आउँछ भन्नु त Okay, then here in no one. Oh yes, answer is coming C number, right? Answer C number. Yes, right answer. The right answer. Oh, see here, energy stored. You know that energy stored को capacitor में energy stored को formula हुन्छ half CV square. Energy stored को formula हुन्छ in the capacitor half CV square. Half CV square. है तर यसलाई चाहिँ मोडिफाई गरौँ Q को रूपमा है तपाईलाई थाहा होला यो हाफ CV स्क्वायर फर्मुला तर Q को रूपमा यसलाई लेख्दाखेरि इन द फर्म अफ Q वी क्यान राइट हियर याद गरौँ यसको फर्मुला के हुन्छ Q इक्वल टु याद गरौँ भैँसी Q इक्वल टु याद गरौँ भैँसी VC दैट मीन्स वी क्यान राइट V इक्वल टु Q बाई C है V इक्वल टु Q बाई C ल यहाँ पुट गरौँ त देन आन्सर आउँछ कि हाफ C V को ठाउँमा हाल्ने Q बाई C को होल स्क्वायर दैट आन्सर आयो हाफ Q स्क्वायर बाई C यो एउटा आन्सर निस्किन्छ एनर्जी स्टोर को फर्मुला निस्कियो एउटा हुन्छ हाफ CV स्क्वायर अर्को हुन्छ हाफ Q स्क्वायर बाई C एउटा अझै फर्मुला निस्किन्छ है एउटा अझै फर्मुला निस्किन्छ र एकचोटी हामी V को ठाउँमा हाल्दियो अर्कोचोटी तपाईं C को ठाउँमा हालौं है that is energy stored equal to half CV square भयो हैन अनि C को ठाउँमा हालौं त that means C equal to we can write Q by V हालौं यहाँ C equal to Q by V if you are putting C equal to Q by V into V square then एउटा V cancel भएर आन्सर आउँछ half QB यो तीनटा फर्मुला याद गरौँ है क्यापासिटर को लागि एनर्जी स्टोर्ड हाफ CV स्क्वायर हाफ Q स्क्वायर बाई C र हाफ QV ओके यो तीनटा फर्मुला याद गर्ने र क्वेशनमा अब यहाँ के सोधेको छ हामीले खाली यो चार्ज को रिलेसन यहाँ चार्ज र क्यापासिटेन्स कन्स्ट्यान्ट हो यो QV युज गर्न मिल्दैन यो युज नगरौँ बिकज चार्ज चेन्ज गर्दाखेरि C कन्स्ट्यान्ट हुन्छ V कन्स्ट्यान्ट हैन C कन्स्ट्यान्ट हुन्छ C एउटै क्यापासिटर हो सेम क्यापासिटर को खाली चार्ज बढायो ओके that is capacitance constant हो that means we can write energy हुन्छ directly proportional to Q square energy is directly proportional to Q square अब गरौँ energy that is charge लाई डबल गरिदियो भने चार्ज लाई डबल गर्दाखेरि energy increase हुन्छ 4 times ले energy increase हुन्छ by 4 times because double को whole square 4 हो energy increase by 4 times answer बने 4 times Okay, next question is given. A capacitor is charged to a potential of V volt. It is taken out and connected in parallel with uncharged capacitor. Then the charge on each capacitor will be how much? Let's solve गरौँ सबैजना क्यापासिटर गिभन इनिशियली इट इज एउटा क्यापेसिटरलाई चार्ज गरिदिएको छ
इट इज टेकन आउट मतलब ब्याट्रीले हटेर ब्याट्रीसँग डिस्कनेक्ट गरिदियो एन्ड कनेक्टेड विथ अनदर अनचार्ज आइडेन्टिकल अनचार्ज क्यापासिटर हो देन चार्ज कति आउँछ इच क्यापासिटरमा द्याट इज क्वेसन। ल यसलाई यसो भन्दै आउँदा कमेन्टमा यसो लेख्दै आउँ त व्हाट इज आन्सर यसो भन्दै जाउँ। म कमेन्ट हेर्दैछु सबैजना यसो आन्सर कमेन्टमा भन्दै जाउँ त। ओके सम स्टुडेन्ट्स आर टेलिङ बी नम्बर कतिले भन्छ डी नम्बर ओके देन हेरौँ ल हेरौँ यसलाई यस्तो कन्सेप्ट हो एउटा क्यापासिटर दियो यसको क्यापासिटेन्स हो सी ओके यसलाई चार्ज गरेको समथिङ भी भोल्टले यसलाई चार्ज गरिदियो ओके भेरी गुड गरिदियो। त्यसपछि यसलाई अब के गरेको छ अर्को क्यापासिटरसँग जोडेको छ अर्को क्यापासिटर के हो अनचार्ज क्यापासिटर हो द्याट मिन्स यसको इनिसियल भोल्टेज हो V1 बराबर V अर्को क्यापासिटर के हो अर्को क्यापासिटर आइडेन्टिकल हो आइडेन्टिकल तर अनचार्ज को मतलब इसको भोल्टेज के हो जीरो भोल्टेज के हो इसको जीरो अनचार्ज मतलब भोल्टेज जीरो आइडेन्टिकल तर अनचार्ज भोल्टेज जीरो ओके। अब यो दुवैलाई जोडौँ सिरिज के प्यारललमा मतलब प्यारलल भन्नाले के हो यो दुवैलाई टुगेदर जोडिदिने यो दुवै क्यापासिटरलाई टुगेदर जोड्ने टुगेदर जोड्दाखेरि अब यसमा ध्यान दिने यहाँ चार्जको फ्लो हुन्छ अब यहाँ चार्जको फ्लो कहाँदेखि कहाँ हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल है याद गरौँ यसको पोटेन्शियल इनिसियली V हो यसको पोटेन्शियल जीरो हो द्याट दिस इज द हाई पोटेन्शियल यो हुन्छ हाई पोटेन्शियल यो हुन्छ लो पोटेन्शियल द्याट इज चार्जको फ्लो हुन्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल until what condition until both the capacitor acquire equal potential finally दुवै क्यापासिटर को पोटेन्शियल हुन्छ इक्वल द्याट इज कल्ड कमन पोटेन्शियल याद गर्ने चार्ज फ्लो हुन्छ हाई पोटेन्शियल टु लो until both acquire the equal potential that is common potential र फाइनली पोटेन्शियल सेम को मतलब के हो प्यारलल जब दुईटा क्यापासिटरलाई हामी टुगेदर जोडिन्छ देन जहिले पनि फाइनली पोटेन्शियल सेम हुन्छ मतलब द्याट इज कल्ड प्यारलल हियर। ल अब हामी युज गरौँ कमन पोटेन्शियल पहिला निकालौँ कमन पोटेन्शियल निस्क्यो भने चार्ज निस्किहाल्छ ओके। ल अब र अर्को कुरा अदरवाइज यसलाई चाहिँ हामी डाइरेक्ट अदरवाइज निकालौँ कमन पोटेन्शियल निकालौँ सजिलो हुन्छ बुझ्न द्याट इज कमन पोटेन्शियल बराबर वी क्यान राइट हियर फर्मुला हुन्छ कि C1 V1 प्लस C2 V2 डिभाइडेड बाई C1 प्लस C2 दिस इज अ कमन पोटेन्शियल यो हुन्छ कमन पोटेन्शियल ओके द्याट मिन V2 जीरो हो V2 के हो जीरो बिकज फाइनली अनचार्ज हो एउटा चार्ज हो अर्को अनचार्ज हो यो V1 V2 हो बिफोर कनेक्सन V हो आफ्टर कनेक्सन र दुवै क्यापासिटर दियो आइडेन्टिकल ल भ्यालु हालौँ द्याट इज C1 इक्वल टु गिभेन C V1 बराबर V डिभाइड बाई 2C दुईटैले आइडेन्टिकल म हालिदिए C1 र C2 आइडेन्टिकल हालिदिए द्याट मिन वी गट देन CC क्यान्सिल वी गट V बाई 2 द्याट इज कमन पोटेन्शियल निस्क्यो V बाई 2
अब हेर कमन पोटेन्शियल यदि निस्कियो भने कमन पोटेन्शियल निस्किँदाखेरि बाँकी सबै आन्सर निस्किन्छ। यदि फाइनल चार्ज सोधियो यसको चार्ज हुन्छ Q1 = C1 के अरे CV, चार्ज फर्मुला के हो CV, यसको चार्ज हुन्छ CV, यसको चार्ज पनि CV नै हुन्छ बिकज फाइनली दुवैको V सेम छ। ओके एनर्जी सोधो एनर्जी निस्किन्छ आफ्टर कनेक्सन एनर्जी निस्किन्छ हाफ CV² हाफ CV मतलब जे पनि सोधो फाइनली आफ्टर कनेक्सन पहिला हामी V निकाल्नुपर्छ, V निस्कियो बाँकी सब निस्किन्छ। ओके अब हेर यहाँ हामीलाई चार्ज निकाल्नु छ, फाइनली दुवैको चार्ज हुन्छ सेम, दैट इज फाइनल चार्ज अफ इच, फाइनल चार्ज अफ इच क्यापासिटर वी क्यान फाइन्ड हियर, दैट इज यसको र यसको चार्ज सेमै हुन्छ, Q1 र Q2 हुन्छ सेम इक्वल टु CV। ओके दुवैको C सेम V पनि सेम, दैट इज CV डैश, मैले कमन पोटेन्शियल V डैश मानेको छ। ल भ्यालु हालौँ त V डैश इक्वल टु हाउ मच गट CV/2, आन्सर हुन्छ CV/2 है। तर अब एउटा कुरा याद गरे आन्सर यही हो, आन्सर CV/2 हो, तर यति गर्नु पर्दैन बाबु, डाइरेक्ट कुरा बुझाउँ है, डाइरेक्ट कुरा बुझाएर टोटल चार्ज बिफोर कनेक्सन कति हो, टोटल चार्ज बिफोर कनेक्सन कति हो, यसको चार्ज के हो, चार्ज Q1 + Q2 न, यसको चार्ज कति हो CV, यसको चार्ज कति हो 0, टोटल चार्ज कति आयो CV। ओके टोटल चार्ज बिफोर कनेक्सन छ CV। अब यो याद गरौँ है, डाइरेक्ट आन्सर आउँछ, टोटल चार्ज निस्कियो CV बिफोर कनेक्सन, आफ्टर कनेक्सन पनि टोटल चार्ज सेम हुन्छ बाबु। किन सेम हुन्छ, चार्जको लस हुँदैन, चार्ज ओन्ली फ्लोज फ्रम वान बडी टु अनदर बडी, यसले दिन्छ यसले लिन्छ, टोटल चार्ज सेमै आउँछ, यसको खाली घट्छ यसको बढ्छ तर टोटल चार्ज चाहिँ त्यही आउँछ। भन्नाले आफ्टर कनेक्सन पनि टोटल चार्ज CV नै हुनुपर्ने, दुवै मिलाएर दुवैमा टोटल चार्ज CV नै हुनुपर्ने। देन इचमा कति कति त हाफ हाफ, किन हाफ हाफ, बिकज दुवै क्यापासिटर सेम छ नि त, आइडेन्टिकल छ। आफ्टर कनेक्सन इच को चार्ज के हुनुपर्ने हाफ हाफ CV/2 सच दैट टोटल चार्ज CV हो, यसको चार्ज फाइनली हुन्छ CV/2, यसको चार्ज पनि हुन्छ CV/2 है। अदरवाइज तरिका त्यही हो, कमन पोटेन्शियल निकालेर आन्सर निकाल्ने, नभए सिधै हाफ हाफ गरिदिने बिकज क्यापासिटर हो आइडेन्टिकल। डिफ्रेन्ट दिएको भए हामीलाई यो तरिका गर्नै पर्ने हुन्थ्यो। यस नाउ वी क्यान चेक द नेक्स्ट क्वेसन हियर। Now next question is ready. Two capacitors are given connected in series with a source 6 volt given, then the ratio of energy stored in each capacitor. ल सल्भ गरौँ त क्वेसन, सल्भ गरेर यसो आन्सर भन्दै जाउँ सबैजना। म कमेन्ट हेर्दैछु, फास्ट भन्दै एकदम सजिलो क्वेसन हो, फास्ट भन्दै जाउँ। एकदम सजिलो क्वेसन, फास्ट आन्सर भन्दै जाउँ। ओके आन्सर आयो सबैको, C नम्बर आइरहेको छ है, C नम्बरै हो र। ओके चेक, सिरिजमा सिरिजमा चार्ज सेम हुन्छ नि त, यो याद गर। एनर्जी को रेशियो सोधियो भने सिरिजमा र प्यारललमा, अघि हामी फर्मुला निकालेको थियो, एनर्जी फर्मुला हुन्छ हाफ Q² / C,
सिरिजमा चार्ज सेम, सिरिजमा चार्ज सेम हो, यो कुरा याद गरौँ। सिरिजमा चार्ज कन्स्ट्यान्ट, प्यारललमा भोल्टेज कन्स्ट्यान्ट हुन्छ। अनि प्यारललमा युज गर्ने हाफ एनर्जी बराबर युज गर हाफ सिबी स्क्वायर। प्यारललमा भोल्टेज कन्स्ट्यान्ट हो अनि एनर्जी हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु सी। सिरिजमा चार्ज कन्स्ट्यान्ट हो, एनर्जी हुन्छ इन्भर्सली प्रोपोर्सनल टु सी। द्याट मिन्स रेसियो अफ इनर्जी भन्दाखेरि सिरिजमा भन्ने E1/E2 इक्वल टु C2/C1, प्यारललमा भन्ने E1/E2 इक्वल टु द्याट इज C1/C2। नाउ वी क्यान पुट द भ्याल्यु हियर। C2/C1 गिभेन, सिरिजमा दिएको छ यहाँ C2 गिभेन छ 0.6, 0.6/0.3 है, माइक्रोफेराड क्यान्सल हुन्छ तलमाथि। 0.6/0.3 यो तलमाथि क्यान्सलै हुन्छ। ओके, द्याट यो त 2:1 आयो त, 2:1। सी हुँदैन, बी हुन्छ आन्सर। कसै भन्नुभयो 4:1 हुँदैन, 1:4 हुँदैन। इनर्जीको रेसियो सोधेको छ नि त, रेसियो अफ इनर्जी विल बी यही हो C2/C1, द्याट मिन्स 1:4 हुन्छ आन्सर, के अरे 1:2:1। र प्यारललमा सोधेको भए आन्सर कति हुन्थ्यो? प्यारललमा आन्सर कति हुन्थ्यो? C1/C2 होइन, द्याट इज 0.3 डिभाइड बाई 0.6, द्याट इज 3/6 आउँछ। यो आयो आन्सर 1:2 आउँछ है। प्यारललमा आन्सर आउँछ 1:2, सिरिजमा आउँछ 2:1। ल अर्को क्वेसन गरौँ। ओके, a parallel plate capacitor is connected with a battery whose potential is constant. Potential constant दियो। if the plates of capacitor, यो याद गर, ब्याट्री कनेक्टेड छ भने पोटेन्शियल कन्स्ट्यान्टै हुन्छ। यसले दियो होइन, यो हुन्छ नै, यो कुरा याद गर। if the battery is connected छ भने दुईटा कुरा याद गर्नु, पोटेन्शियल कन्स्ट्यान्ट, ब्याट्री डिस्कनेक्ट छ भने चार्ज कन्स्ट्यान्ट, यो दुईटा कुरा याद गर्नु है। ब्याट्री कनेक्टेड छ भने भी कन्स्ट्यान्ट हुन्छ। क्वेसन सल्भ गर्दाखेरि यो दुईटा लाइन बडा इम्पोर्टेन्ट कुरा हुन्छ, भी कन्स्ट्यान्ट एन्ड ब्याट्री डिस्कनेक्ट छ भने, ब्याट्री डिस्कनेक्टेड छ भने चार्ज कन्स्ट्यान्ट है। यो दुईटा लाइन याद गर्नु होला। अनि भन्छ इफ द प्लेट्स आर क्यापासिटर शिफ्टेड अपार्ट देन द इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड, द्याट मिन्स इलेक्ट्रिक फिल्ड आस्किङ। ल यसो भनौ त, व्हाट इज द आन्सर? यसो कमेन्टमा भन्दै जाउँ, आन्सर के हुनुपर्ने, यसो भन्दै जाउँ त। ऑप्शन गिवन decrease and charge and plates also decrease, remain constant, then field decrease and charge in decrease। यसो भन्दै जाँदा के हुनुपर्ने आन्सर? आयो, सी नंबर आयो हो र, सी नंबर हो र, हेरौँ एकचोटि। Okay, here we can check here, if the plates of capacitor are shifted apart
त्यहाँनिर इलेक्ट्रिक फिल्डको फर्मुला हुन्छ E इक्वल टु V बाई डी, E इक्वल टु V बाई डी होइन। क्यापासिटरमा इलेक्ट्रिक फिल्डको फर्मुला हुन्छ V बाई डी, V बाई डी। ल हेर V कन्स्ट्यान्ट हो, V हो कन्स्ट्यान्ट, र प्लेट्स आर शिफ्टेड अपार्ट गिभेन। शिफ्टेड भन्नाले डिस्टेन्स बढाएको छ यहाँ। डिस्टेन्स बढाउँदाखेरि के हुन्छ, फिल्ड हुन्छ घट्छ। द्याट मिन्स इलेक्ट्रिक फिल्ड हुन्छ घट्छ बाबु। इलेक्ट्रिक फिल्ड डिक्रिज एन्ड चार्ज, ए चार्ज पनि सोधेको छ यहाँ। अब चार्ज निकाल्नको लागि तपाईँले क्यापासिटेन्स निकाल्नुपर्छ। ल क्यापासिटेन्स निकालिहालौँ। C इक्वल टु एप्सिलन नट ए बाई डी, C इक्वल टु एप्सिलन नट ए बाई डी। ओके वी क्यान चेक हियर C इक्वल टु एप्सिलन नट ए बाई डी। न डी को कन्डिसन के हो, डी बनेको छ इन्क्रिज, प्लेट्स आर शिफ्टेड अपार्ट मतलब डी इन्क्रिज। डी इन्क्रिज गर्दाखेरि C के हुन्छ, डिक्रिज। क्यापासिटेन्स हुन्छ डिक्रिज। अब हामी चार्ज निकाल्ने, द्याट इज Q इक्वल टु युज गरौँ VC, द्याट इज Q इक्वल टु VC। V कन्स्ट्यान्ट हो, V कन्स्ट्यान्ट हो, V कन्स्ट्यान्ट, तर C घट्यो, चार्ज पनि घट्छ है। V कन्स्ट्यान्ट, C घट्छ, चार्ज पनि घट्छ, द्याट इज फिल्ड घट्छ, चार्ज पनि घट्छ। यस सही आन्सर भन्नुभयो, डिक्रिज, फिल्ड डिक्रिज एन्ड चार्ज अल्सो डिक्रिज। यस ए नै हुन्छ आन्सर। यस राइट हो, ए इज द आन्सर। ओके वी सल्भ द नेक्स्ट क्वेसन। यसलाई सल्भ गरौँ त एकचोटि। हाफ अफ द स्पेस बिट्विन द प्लेट्स अफ क्यापासिटर इज फिल्ड विथ द डाइलेक्ट्रिक, okay, parallel to the plates. If the initially capacitance is C, then the new capacitance will be, okay, यसलाई सल्भ गरौँ सबैजना। यसो आन्सर भन्दै जाउँ त। ओके कसैको आन्सर आइरहेको छ, ए सी नम्बर कसैको ए। Okay, then now we can check here. See here in the question given here, पहिला याद गराऊं कि क्यापासिटर विथ पार्शियल डाइलेक्ट्रिक फर्मुलाहरु तपाईहरुलाई थाहा होला। क्यापासिटरमा यदि डाइलेक्ट्रिक
having some thickness, dielectric having some thickness, something T given, dielectric को thickness मानो T दियो, total distance between the plate मानो D दियो, then कि यहाँ capacitance को formula हुन्छ के C equal to epsilon naught A divided by D minus T plus T by K. यो हुन्छ क्यापासिटेन्स को फर्मुला विथ पार्शियल डाइलेक्ट्रिक है, पार्शियल डाइलेक्ट्रिक मतलब डाइलेक्ट्रिक हैविंग सम थिकनेस। अब यहाँ क्वेश्चन में के भनेको छ यहाँ कि पूरे प्लेट्स को दैट इज हाफ अफ द स्पेस बिट्विन द प्लेट्स इज फिल्ड विथ द मीडियम, हाफ अफ द स्पेस मतलब थिकनेस यहाँ d/2 दिएको छ बाबु, पूरे स्पेस को डिस्टेंस कति हो, प्लेट बीच को डिस्टेंस कति हो d, त्यसको हाफ डाइलेक्ट्रिक हालिदियो मतलब थिकनेस भन्नाले कति भयो d/2 हो यहाँ, ओके थिकनेस हुन्छ d/2। इफ द हाफ अफ स्पेस इज फिल्ड विथ द डाइलेक्ट्रिक, यहाँ थिकनेस हुन्छ इक्वल टू जस्ट d/2। ल अब भ्यालु हालौँ त यहाँ, that we can write capacitance here. Initially before dielectric capacitance formula के हुन्छ epsilon naught A by D, after dielectric around that we can write here epsilon naught A divided by D minus अब T को ठाउँमा हाल्दिने d/2, that we can write d/2 plus d/2 divided by K, okay. Now we can solve this here. Let's solve one of the एकचोटी हेर्नु कति आन्सर आउँदो रहेछ। Okay, let's solve गरौँ। That means this is become here epsilon naught A divided by D minus d/2 भन्नाले कति हो d/2 नै हुन्छ यो फर्स्ट स्टेप हुन्छ यो d/2 प्लस d/2 by K, d/2 by K, ओके। यहाँ d/2 कमन आउँछ है, d/2 by K, यहाँ d/2 आउँछ कमन, यसलाई सल्भ गर्नु त एकचोटी, d/2 कमन आउँछ, देन वी क्यान राइट हियर okay, we can write here d/2 कमन लिएर that is epsilon naught A divided by d/2 कमन लियो, बाँकी टर्म आयो 1 plus 1 by K, okay, that this is nothing but epsilon naught A divided by d/2 अनि यो हुन्छ K plus 1 divided by K अनि यो 2K जान्छ माथि, 2K जान्छ माथि, that means we can write 2K times of K plus 1, 2K times of K plus 1, बाँकी टर्म के आयो epsilon naught A by D, हेर्नुहोस्, ओके, र यो epsilon naught A by D के हो क्यापासिटेन्स, that we can write answer here 2K into C divided by K plus 1, यही त आन्सर आउँछ। खाली यसलाई सल्भ गरेको, खाली सल्भ गर्नु, खाली D को ठाउँमा d/2 हालिदिनु र सल्भ गरिहालौँ, द्याट आन्सर आउँछ यो ए नम्बर। यस तपाईहरु पनि सही आन्सर निकालेको छ, ए नै निकालेको छ, सही हो, गुड। ओके, सारिहालौँ। Okay, now we go to the next question here. We go to the next question. Okay, the next question is given. A test charge experience of force F when the placed in between the parallel plate capacitor. If one plate is removed, then the force on this test charge will be how much? Let's answer भन्दै जाऊ comment मा। Initially force between the plates F given cha, and if the one plate is removed, how much force will be?
यसको आन्सर भन्दै जाउँ। Okay, then here, see here. In the question मा दिएको छ कि अ टेस्ट चार्ज, हेर दुईटा प्लेट्स हो, one is positive charge plate, अर्को हुन्छ नेगेटिभ चार्ज प्लेट। ओके, र यसमा एउटा कुरा याद गर्नु होला, क्यापासिटरको लागि क्यापासिटरमा एउटा प्लेटले, यहाँ कि प्लेट कसो युज गर्छ, या थिन सीट, thin sheets are used as the plates of capacitor। यस्तो प्यारल प्लेट क्यापासिटर मतलब हुन्छ थिन सीट। अनि यो सीटको इलेक्ट्रिक फिल्डको फर्मुला के हुन्छ, बिकज अफ सीट इलेक्ट्रिक फिल्डको फर्मुला हुन्छ सिग्मा बाई 2 एप्सिलन नट। यो याद गर्नु होला है, एउटा प्लेटको फिल्ड हुन्छ सिग्मा बाई 2 एप्सिलन नट, अर्कोको फिल्ड पनि हुन्छ सिग्मा बाई 2 एप्सिलन नट, अनि रिजल्टेन्ट फिल्ड आउँछ सिग्मा बाई एप्सिलन नट। क्यापासिटरमा इलेक्ट्रिक फिल्डको दुईटा फर्मुला हो, एउटा हुन्छ सिग्मा बाई एप्सिलन नट, अर्को हुन्छ भी बाई डी है। सिग्मा बाई एप्सिलन नट जुन रिजल्टेन्ट फिल्ड हुन्छ क्यापासिटरमा, त्यो याद गर, त्यो यो एउटा प्लेटको फिल्ड एक्चुअली सिग्मा बाई 2 एप्सिलन नट हुन्छ। यो गॉस थ्योरमको एप्लिकेसन हो, यो तपाईँ याद गर्नु त, यो पढेको होला प्लस 2 मा। गॉस थ्योरमको एप्लिकेसन, इलेक्ट्रिक फिल्ड बिकज अफ थिन चार्ज शीट, फर्मुला हुन्छ सिग्मा बाई 2 एप्सिलन नट। ओके, अर्को प्लेटको फिल्ड सेम हुन्छ सिग्मा बाई 2 एप्सिलन नट नै हुन्छ। ल अब गरौँ, अब यहाँले के भनेको छ क्वेसनमा, अ टेस्ट चार्ज समथिङ प्लस क्यू चार्ज इज प्लेस इन बिट्विन द प्यारल प्लेट क्यापासिटर। ओके, यो टेस्ट चार्ज मानौ समथिङ प्लस क्यू, यो टेस्ट चार्ज प्लस क्यू मान दिउँ बिट्विन द प्लेट्स अफ क्यापासिटर। एन्ड के अब यसमा फोर्स भनेको छ एफ, एफ के हो, एक्चुअली रिजल्टेन्ट फोर्स हो। हेर दुईटा फोर्स लाग्छ यसमा, त्यहाँदेखि सबभन्दा पहिला यो पोजिटिभले के गर्छ, यसलाई रिपेल गर्छ, प्लसले यो प्लसलाई रिपेल गर्छ। मैले टेस्ट चार्जलाई प्लस मानिदिएको छ है, यसले यसलाई रिपेल गरिदियो यो पोजिटिभ प्लेटले। अनि यो फोर्स फर्मुला के हुन्छ, फोर्स फर्मुला के हो, क्यूई, फिल्ड बिकज अफ फर्स्ट प्लेट, यसलाई मानौ फर्स्ट प्लेट, यसलाई मानौ सेकेन्ड प्लेट। अनि फर्स्ट प्लेटको फिल्ड कति आयो त, क्यूई, ई को फर्मुला हुन्छ सिग्मा बाई 2 एप्सिलन नट। यो फोर्स निस्कियो बिकज अफ पोजिटिभ प्लेट, द्याट इज ड्यू टू पोजिटिभ प्लेट निस्कियो फोर्स। दिस इज द फोर्स अन द चार्ज ड्यू टू पोजिटिभ प्लेट। अब हामी निकालौँ यसमा फोर्स ड्यू टू नेगेटिभ प्लेट कारण फोर्स निकालौँ, द्याट इज वी क्यान राइट हियर ड्यू टू नेगेटिभ प्लेट, ड्यू टू नेगेटिभ प्लेट कारण फोर्स के हुन्छ, यो फोर्स F1 मानिदियो। अब हेर नेगेटिभले के गर्छ, यो प्लसलाई आफूतिर तान्छ, माइनसले प्लसलाई आफूतिर तान्छ, मतलब प्लस फेरि जान्छ उतै, यसले रिपेल गरिदिन्छ, यसले तान्छ, द्याट मिन्स यसको कारणले पनि यो यतै जान्छ। अनि रिजल्टेन्ट फोर्स, फेरि फोर्स कति आयो, ड्यू टू नेगेटिभ प्लेट कारण फर्मुला के आउँछ, सेम, फर्मुला सेम आउँछ भाउ। किन सेम आउँछ, बिकज चार्ज नेगेटिभ भए पनि नेगेटिभ नहाल्ने, फिल्ड हो, भेक्टर हो, द्याट इज नेगेटिभ प्लेट कारणले पनि फर्मुला सेम हुन्छ, क्यू टाइम्स अफ सिग्मा बाई 2 एप्सिलन नट, फर्मुला सेम आयो। ओके, देन के दुईटा भेक्टर छ सेम डाइरेक्सनमा, अनि रिजल्टेन्ट के गरिदिने, प्लस। भेक्टर सेम डाइरेक्सनमा छ भने रिजल्टेन्ट के गर्ने, जोड दिने। दुईटा फिल्डलाई फोर्सलाई जोडौँ, र त्यही रिजल्टेन्ट फोर्स क्वेसनमा एफ दिएको छ, फोर्स एक्सपिरियन्स इज एफ, द्याट मिन्स वी गट द रिजल्टेन्ट फोर्स अन द टेस्ट चार्ज। Resultant force we can write here, resultant force on test charge,
ओके, यो फोर्स निकाल्ने तरिका याद गरौँ है। रिजल्टेन्ट फोर्स कति हो, दुवै फोर्स जोड दिने। किन जोड दिने? बिकज डाइरेक्सन सेम हो, F1 प्लस F2। देन कि रिजल्टेन्ट फोर्स कति आयो, यसलाई जोडौँ त, जोडौँ यसलाई। रिजल्टेन्ट फोर्स कति आयो, जोड्दाखेरि के हुन्छ, द्याट इज Q सिग्मा बाई एप्सिलन नट है। जोडिदिनु त, Q सिग्मा बाई एप्सिलन नट। यो रिजल्टेन्ट फोर्स हो। यो क्वेसनमा F भनेको छ, त्यही हो F, यही हो F। फोर्स एक्सपिरियन्स बाई टेस्ट चार्ज F को मतलब रिजल्टेन्ट फोर्स F दियो। ओके, र एउटा प्लेट हटाउँदाखेरि सिधा कुरा हो, एउटा प्लेट जब हामी हटाइदिने अनि एउटा प्लेट मात्रै बाँकी हुन्छ, एउटा प्लेट मात्रै बाँकी हुँदाखेरि एउटा मात्रै फोर्स लाग्छ F1, एउटा मात्रै फोर्स लाग्छ यसमा F1। र यो F1 के हो, हेर त यो फोर्सको हाफ हो यो है। F1 जुन हो, अब फोर्स कति आउँछ F1, र F1 भन्नाले कति हो, के अरे Q सिग्मा बाई 2 एप्सिलन नट। Q सिग्मा बाई 2 एप्सिलन नट। F1 को फर्मुला आउँछ यो, भन्नाले यो कति हो, रिजल्टेन्ट फोर्सको आधी हो। द्याट मिन्स दिस इज नथिङ बट F बाई 2, F बाई 2 हो। रिजल्टेन्ट फोर्स आयो Q सिग्मा बाई एप्सिलन नट, र एउटा प्लेट कारण फोर्स कति आउँछ, Q सिग्मा बाई 2 एप्सिलन नट। द्याट यो फोर्स के आयो, रिजल्टेन्ट फोर्सको आधी आयो। ओके, द्याट बुझौँ न, एउटा प्लेट हटाउँदाखेरि एउटा प्लेटको मात्रै फोर्सै हुन्छ बाँकी। द्याट इज आन्सर 0 होइन बाबु, आन्सर बन्ने F बाई 2, आन्सर F बाई 2 बन्ने हो है। ओके, सारिहालौँ। Now we go to the next question here. Okay, the next question is given. Next question is ready. The distance between the plates of circular parallel plate capacitor, diameter given whose capacity is equal to the metallic sphere. Circular को capacitance दिएको छ equal to sphere of radius 1 meter. What then के distance between सोधेको छ यहाँ। ल एकचोटि ट्राई गरौँ त एकचोटि। ओके, कसैको आन्सर आएन? Okay, then arrow. In the question given here, the distance between the plates of circular parallel plate capacitor. एउटा सर्कुलर प्यारल प्लेट क्यापासिटर दियो, यसको बीचको डिस्टेन्सलाई मानौ d, डिस्टेन्स d र यसको डायमिटर गिभेन छ है। यसको डायमिटर दियो इक्वल टु 40 mm, 40 mm।
ल सबभन्दा पहिला अब हामी के गरौँ यहाँ सबभन्दा पहिला यसको क्यापासिटेन्स इज इक्वल टु द गिभन छ यहाँ यसको क्यापासिटेन्स फर्मुला चाहिँ एप्सिलन नट ए बाई डी एप्सिलन नट ए बाई डी डायमिटर दियो 40 mm देन रेडियस हुन्छ 20 mm रेडियस हुन्छ 20 mm र अर्को क्यापासिटेन्स हुज क्यापासिटी इज इक्वल टु द्याट अफ मेटालिक स्फियर स्फियरको क्यापासिटेन्स हुन्छ 4 पाई एप्सिलन इन्टु आर द्याट यसको क्यापासिटेन्स र स्फियरको क्यापासिटेन्स इक्वल दिएको छ इज इक्वल टु यसको क्यापासिटेन्स कति हुन्छ एप्सिलन नट ए बाई डी र स्फियरको क्यापासिटेन्स हुन्छ कि 4 पाई एप्सिलन नट इन्टु आर यो याद गर है यो दिस इज क्यापासिटेन्स अफ मेटालिक स्फियर 4 पाई एप्सिलन नट इन्टु आर इज द रेडियस क्यापासिटेन्स अफ मेटालिक स्फियर हो यो स्फियरको क्यापासिटेन्स याद गर्नु हुन्छ 4 पाई एप्सिलन इन्टु आर नभए यसलाई सल्भ गरेर हामीले डिस्टेन्स निकाल्नु छ यहाँ डिस्टेन्स बिट्विन द प्लेट्स हियर यो डिस्टेन्स निकाल्नु छ यसलाई सल्भ गरौँ एप्सिलन नट क्यान्सल भयो एरियाको फर्मुला हुन्छ पाई आर स्क्वायर डिभाइड बाई डिस्टेन्स इक्वल टु वी क्यान राइट 4 पाई इन्टु आर भ्यालु हाल्नु त पाई radius is nothing but 20 mm radius is 20 mm लाई लेख्ने 20 into 10 मा -3 ओके mm लाई मिटरमा कन्भर्ट गरौँ -3 द्याट मिन्स पाई आर स्क्वायर गर्दाखेरि के हुन्छ 20 को होल स्क्वायर गर्ने द्याट इज 20 को होल स्क्वायर बनाउनु कति हो 400 हुन्छ 400 into 10 मा -6 divided by distance equal to 4 pi radius given equal to 1 meter okay एउटा पाई क्यान्सल भयो यो 4 लाई यसलाई क्यान्सल गरौँ द्याट यो हुन्छ 100 द्याट डी बराबर निस्क्यो क्रस मल्टिप्लाई गरौँ डी बराबर निस्क्यो 100 10 मा -6 100 into 10 मा -6 देन आन्सर निस्किन्छ 10 to the power -4 आउँछ है यो 10 मा -4 10 to the power माइनस यसलाई मिलिमिटरमा चेन्ज गरौँ है मिलिमिटरमा मतलब 10 मा -3 मा द्याट 100 वी क्यान राइट 10 मा -3 into 10 मा -3 यो भन्नाले कति हो 0.1 into 10 मा -3 that we can write 0.1 millimeter 0.1 millimeter will be the answer millimeter eh okay we do the next question here okay the next question is ready here when the slab of dielectric is placed between the plates of parallel plate capacitor which is connected with the battery connected say then the charge on the plate in comparison with the earlier charge ल भन्दै जाऊ what is answer become here answer is अहिले हामी भर्खर डिस्कस गरेको थियौं नि त किन ब्याट्री जब कनेक्ट हुन्छ भोल्टेज कन्स्ट्यान्ट हुन्छ यो कुरा याद गर ब्याट्री कनेक्टमा भोल्टेज कन्स्ट्यान्ट हो ब्याट्री डिस्कनेक्टमा चार्ज कन्स्ट्यान्ट हो यहाँ के भनेको छ ब्याट्री कनेक्टेड विथ द ब्याट्री द्याट इज भोल्टेज कन्स्ट्यान्ट ओके देन द चार्ज आस्किङ द्याट मिन्स डाइलेक्ट्रिक इन्सर्ट गर्ने पहिला क्यापेसिटी निकालिहालौँ अनि बल्ल चार्ज निस्किन्छ
You know that capacitance को फर्मुला के हुन्छ? That means डाइलेक्ट्रिक हाल्दाखेरि क्यापासिटेन्स बढ्छ by k times. किन k times? Because C को फर्मुला हो एप्सिलन नट a by d. एन्ड डाइलेक्ट्रिक इन्सर्ट गर्दाखेरि नयाँ क्यापासिटेन्सको फर्मुला हुन्छ k टाइम्स अफ एप्सिलन नट a by d. डाइलेक्ट्रिक इन्सर्ट गर्नुको मतलब कम्प्लिट डाइलेक्ट्रिक हाल्नुपर्छ. कम्प्लिट डाइलेक्ट्रिक हाल्दाखेरि बल्ल यो फर्मुला आउँछ. कम्प्लिट डाइलेक्ट्रिकमा है, द्याट मिन्स यो फर्मुला आउँछ k टाइम्स अफ एप्सिलन नट a by d. पार्शियल डाइलेक्ट्रिक फर्मुला अघि हामी लेखेको थियौँ, तर यो कम्प्लिट डाइलेक्ट्रिकमा के डाइलेक्ट्रिक कम्प्लिट हो कि पार्शियल हो नथिङ गिभेन, हामीले कम्प्लिट मान्नुपर्छ. ओके, द्याट मिन्स वी क्यान राइट हियर C dash इक्वल टु वी क्यान राइट KC. C dash इक्वल टु KC. हेर याद गर, k को भ्यालु हुन्छ मोर देन 1, k को भ्यालु हुन्छ ग्रेटर देन 1, द्याट इज क्यापासिटेन्स के भयो बढो. क्यापासिटेन्स हुन्छ इन्क्रिज बाई k टाइम्स अफ इनिसियल. Capacitance increase by k times of initial. Okay, now अब चार्ज निकालौँ. अब चार्ज निस्किहाल्छ. Q बराबर हुन्छ VC. Q बराबर VC. Now V constant हो. V के हो त constant. C increase by k times. C increase by k times. Then charge also increase by k times. That is the final charge, and the charge on the plates in comparison with the earlier charge will be increase here. That is depends on the, that is more भन्ने हामी charge increase by k times. Okay. Now we can check the next question here. Two identical capacitors connected in series and then joined with a battery of 100 volt. A sheet of dielectric inserted in the between the plates of second capacitor. Then potential difference across the capacitor will be respectively. यसलाई यसो सल्भ गरौँ त. आजको हाम्रो टाइम पनि भ्याइसक्यो. ओके, यहाँ कमेन्टमा हामी चाहिँ यसमा अझै क्वेसनहरू दिएको छ. यहाँ एकदम सबै इम्पोर्टेन्ट क्वेसनहरू दिएको छ. If a capacitor with air dielectric so charged that the potential difference, if now the space between the plate is filled with the medium dielectric constant, then the potential difference across the plate will be. यहाँ धेरै क्वेसनहरू दिएको छ. यहाँ सबै एकदम इम्पोर्टेन्ट क्वेसनहरू कलेक्सन गरेको छ. यो क्वेसनहरू तपाईँले कमेन्ट मैले हालिदिन्छ हाम्रो डिस्क्रिप्सनमा. स्टुडेन्टहरू के गर्नु होला, यो सबै क्वेसनलाई एक्चुअली सल्भ गर्नु होला. ओके, यो सबै क्वेसनहरूलाई सल्भ गरेर अनि हामी नेक्स्ट क्लास चाहिँ भेट्ने. ओके, नेक्स्ट क्लासमा अझै यसलाई चाहिँ सल्भ गर्नु होला र कमेन्टमा क्वेसनहरू लेखिदिनु होला. ओके, थ्याङ्क यू टु अल द स्टुडेन्ट्स. आजको कार्यक्रम हामी यति गरौँ. के तपाईँ मेडिकल वा इन्जिनियरिङ इन्ट्रान्समा नाम निकाल्न चाहनुहुन्छ? यदि हो भने हाम्रो एकाडेमीले लिएर आएको छ भिडियो क्लासेस, एमसिक्यूज, मक टेस्ट, नोट्स अब तपाईँकै मोबाइल फोनमा. The principle of which of following is based on the deviation without dispersion. Deviation without dispersion. चाहिँ इलेक्ट्रोनलाई चाहिँ निकाल्ने काम भयो, करेन्ट चाहिँ बढाउने काम गर्छ इन्टेन्सिटीले. होइन, भेक्टर हुनु भएन है. के गरेको छ, फोर्स र डिस्प्लेसमेन्टको डट भनेपछि यो सेमिकन्डक्टरको जस्तो बिहेभियर देखायो त यसले. अब अक्सिजन र फ्लोरिनको कम्पेयर दुईटै सेकेन्ड पिरियडमा हुन्, लेफ्ट टु राइट. यहाँ हेर्नु, यो कार्बनसँग एउटा हाइड्रोजन छ, एउटा Cl ग्रुप छ, एउटा CH3 छ. प्रोटिनको हुन्छ, सेलुलोजको हुँदैन. किनभने चाहिँ हाम्रो बडीमा चाहिँ जुन बीलाई अलि हेरौँला. अप्सन सी मल्टिसेलुलर हो त, मोनेरा मल्टिसेलुलर हुन्छ भनेर भन्यो भने यो कोइलोस भन्ने शब्द हुन्छ कि सिलोनको अगाडि. यी पाँचौं नम्बर अब मैले भनिसकेँ कि 1 देखि 5 सम्म त हामीलाई कन्ठ नै हुन्छ भन्नु चाहिँ एउटै कुरा हो है. द इन्टिग्रल भन्नु, एन्टी डेरिभेटिभ भन्नु र प्रिमिटिभ अफ अ फंक्सन भन्नु एउटै कुरा हो. हाई क्वालिटी क्लासेस, एक्सपर्ट फ्याकल्टिज, क्वाड सेसन्स, क्वेसन ब्याङ्क्स र लाइभ क्लासेसको लागि आजै हाम्रो एकाडेमी एप डाउनलोड गर्नुहोस्. इन्ट्रान्सको तयारी हाम्रो एकाडेमी.